नेपाल प्रवासी तामाङ समाजको विगतमा मै आफै पनि अध्यक्ष भएको दुई कार्यकाल अध्यक्ष भएको टाइममा अघि नै उहाँ हाम्रो संस्थाको धारणा माइलो बाइबलले भनिरहँदाखेरि समूहगत रूपमा कलेक्टिभ इन्भेस्टमेन्ट यो कलेक्टिभ इन्भेस्टमेन्ट र हामी प्रवासबाट नै हुनुपर्छ भन्ने कुरा चाहिँ यो अवधारणालाई तामाङ समाजमा बस्दाखेरि एउटा बचत कोषको थ्रुबाट हामीले अगाडि बढायौँ। तामाङ समाजको अन्डरमा रहेर बचत कोष खडा गरियो, तामाङ बचत